भगवानले आफ्नो नजिकको भक्तलाई बार किन परीक्षा लिन्छन् त? यो प्रश्नको जवाफ म बताउँछु है तपाईँलाई। ईश्वरले बार तपाईँमाथि परीक्षा लिइरहेको भान तपाईँलाई किन हुन्छ त? तपाईँले राम्रो गर्नुभएको छ, तर तपाईँलाई नै बार भगवानले परीक्षा किन लिइरहेका छन् भन्ने लाग्छ त? हेर्नुहोस्, जुन बच्चाले पढ्छ नि त्यही बच्चाको हुन्छ परीक्षा। अर्थात् जुन बच्चा स्कुल जान्छ नि परीक्षा हुने भनेको त्यही हो। घरमा बसेर खेल्ने गुच्चा खेल्ने बच्चाको त कहिल्यै पनि परीक्षा हुँदैन। जसलाई पढ्नु नै छैन वा जसलाई स्कुल जानु नै छैन, जसलाई लेखाइ पढाइमा ध्यानै छैन, जो स्कुल भर्ना भएकै छैन, तिनीहरूको के परीक्षा हुन्छ त? तिनीहरू हुँदैन। अब भन्नुहोस्, परीक्षा कसको हुने रहेछ त? जसले पढ्छ उसैको परीक्षा हुन्छ। जो स्कुल जान्छ, जो स्कुल भर्ना भएको छ हो, उसैको परीक्षा हुने हो। मेरो परम स्नेही मित्र, त्यसै प्रकारले जुन व्यक्तिलाई भगवान चाहिएकै छैन, जसलाई भगवानको मतलबै छैन, जसलाई भगवानको प्रभावै छैन, त्यस्ता व्यक्तिको परीक्षा लिने र हुने कुरा रहेन। जसलाई भगवानको कृपा प्राप्त गरेर मात्र अगाडि बढ्नु छ नि, तिनीहरूले परीक्षा दिएर नै अगाडि जाने हो। जसलाई भगवानको अनुकम्पा चाहिएको छ, जसलाई भगवानको शुभाशिष चाहिएको छ, जसलाई भगवानको आशीर्वाद चाहिएको छ, तिनीहरूले नै परीक्षामा सामेल हुने हो। तिनीहरूले नै परीक्षा दिएर त्यसमा उत्तीर्ण भएर अघिल्लो स्टेपमा, अगाडिको स्टेपमा पुग्ने अथवा माथिल्लो क्लासमा जाने हो। परीक्षा दिएपछि मात्रै अगाडि बढ्ने हो। तपाईँले के बुझ्न पर्यो भने, जसले भगवानको आवश्यकता, जसले भगवानको आशीर्वादको अपेक्षा राख्छ, त्यसैले दिने हो परीक्षा। किनकि यो भक्त आशीर्वादको लायक छ कि छैन त? सुनलाई पनि पुरै पगालेपछि मात्रै फरक डिजाइनको गहना बन्ने हो। भगवानले पनि तपाईँलाई 2-3 पटक पगालेर मात्र तपाईँसँग अनेक प्रकारको परीक्षा लिएर मात्र तपाईँलाई एउटा पूर्ण आकार बनाइदिने हो। अहिलेको मान्छेलाई त कस्तो हुन्छ भने, मन्दिरमा गएर यसो गर्यो, बाटामा भोग्यो, उसलाई आशीर्वाद चाहियो। भगवान प्रति कृतज्ञता के हो, आफूले गर्नुपर्ने अनुशासन के हो, आफ्नो मर्यादा के हो, मतलब छैन, बाल छैन, तर उसलाई चाहियो भगवान बेकार, मैले कति पटक भोगेँ, मलाई केही मिलेन। हामी अहिले व्यापारी भइरहेका छौँ, भगवानसँग पनि व्यापार गर्न खोजिरहेका छौँ। हेर्नुहोस् त, हामी कति मतलबी भइरहेका छौँ भनेपछि हामी यति धेरै मतलबी छौँ भने भगवानले परीक्षा नलिने कुरा हुन्छ त? सुनलाई पनि पुरै गालेर झोल बनाइसकेपछि अनि मात्रै अर्को आकारका लागि अगाडि बढिन्छ। सुनारले अगाडिको प्रोसेस अगाडि बढाउँछ। पटक परीक्षा लिने कारण पनि यो। पटकको परीक्षा पछि मात्रै तपाईँलाई पूर्ण आकारमा ढाल्ने काम भगवानले गर्नुहुन्छ। तपाईँलाई भगवानले भक्तिको रापमा, प्रेमको रापमा, विश्वासको रापमा तताएर मात्र तपाईँलाई एउटा आकार दिनुहुन्छ मेरो प्यारे हजुर। बाटो तब मात्रै देखाउनुहुन्छ तपाईँलाई जब तपाईँ बाटो देखाउन लायक भगवानलाई लाग्छ। भगवानलाई जब तपाईँलाई बाटो मार्ग दिनका लागि लायक छ यो मान्छे भनेर मैले बताउँदैछु, एकदमै महत्त्वपूर्ण कुरा, तपाईँ नजरअन्दाज गरिरहनुहोस्। जब भगवानलाई विश्वास लाग्छ कि यो भक्तलाई मैले विश्वास दिन, मैले आशीर्वाद दिन लायक छ भन्ने लाग्छ नि, तब मात्र जुन कुरालाई पनि फरक आकारमा ढाल्नका लागि पगाल्न जरुरी छ। कुनै पनि चिजलाई नयाँ आकार दिनका लागि त त्यसलाई पगाल्न जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। तपाईँले बजारमा गएर एउटा माटोको भाँडो किन्दा त्यस भाँडोलाई चारैतिरबाट हातले हानेपछि मात्र तपाईँ किन्नुहुन्छ। फुट्या छ कि डङ हान्नुहुन्छ हैन। सबै चारैतिरबाट चेक जाँच गर्नुहुन्छ, यो कतैबाट फुटेको त छैन भनेर तपाईँले जाँच गरिसकेपछि र तपाईँलाई लाग्छ कि यो फुटेको छैन, कतैबाट चुहिने छैन,
भन्ने लागेपछि मात्रै तपाईँले माटोको भाँडो किन्नुहुन्छ। 30-40 रुपियाँमा पाइने माटोको भाँडा किन्दा त तपाईँले त्यसरी किन्नुहुन्छ। 2-3 पटक बजाउँदा पनि तपाईँ ठिकठाक हुनुहुन्छ। भगवानप्रति भक्तिभाव अझै तपाईँबाट टुटेको छैन। 2-3 पटक तपाईँलाई परीक्षा लिँदा, जसरी तपाईँले माटोको भाँडोमा हिर्काउँदा तपाईँलाई सही लागेपछि तपाईँले त्यो माटोको भाँडो किनेर घर ल्याउनुहुन्छ, त्यसै गरी भगवानले 2-4 पटकको परीक्षा लिँदा तपाईँलाई सही लाग्यो भने, उहाँलाई तपाईँ सही लाग्यो भने अनि मात्रै उहाँले तपाईँलाई आशीर्वाद दिन्छ। भगवानलाई पनि त थाहा हुनु पर्यो तपाईँ भगवानको लागि योग्य हुनुहुन्छ भन्ने कुरा हो कि होइन भन्नुहोस् त। यो भक्त मेरो आशीर्वादको लायक छ भन्ने विश्वास त हुनु पर्यो, हो कि? सुदामा पनि 4 दिन भोकै थिए। सुदामा मात्र होइन, सुदामाकी पत्नी पनि भोकै थिए। सुदामाकी पत्नी मात्रै होइन, सुदामाका छोराछोरी पनि भोकै थिए। भगवानले परीक्षा लिएका थिए। हेरौँ यो व्यक्ति भोकै बस्न सक्छ कि सक्दैन? हेरौँ न त यो व्यक्ति मेरो लागि त्याग गर्न सक्छ कि सक्दैन भनेर। यदि सुदामाकै ठाउँमा अरू व्यक्ति हुन्थ्यो भने टुट्थ्यो, उसको विश्वास टुट्थ्यो, भगवानको नाम लिँदैनथ्यो। म भोकै छु, किन लिने भगवानको? जाबो मेरो एउटा पेट भर्न नसक्ने भगवानका लागि म किन नाम लिऊँ? सुदामाको ठाउँमा अर्को भए उसले त्यो भन्थ्यो होला। तर सुदामा 4 दिन भोकै हुँदा पनि भगवान प्रतिको विश्वास, ईश्वर प्रतिको प्रेम उत्तिकै थियो। नाम जप्न उनले पल पल सास सासमा छोडेर। उनी मात्र होइन, उनकी पत्नी पनि भोकै थिइन्। उनकी पत्नी मात्रै होइन मेरो प्यारे हजुर, सुदामाका कलिला लाला बाला पनि उत्तिकै भोका थिए। सुदामाले के भन्थे भने चाहे म भोकै मरौँ कृष्ण, तर तिम्रो नाम नलिने भन्ने त कुरी होइन। चाहे म भोकै मरौँ तर म तिम्रो नाम लिन बिर्सने छैन। हेर्नुहोस् हो, त्यही भएर भगवानको भक्ति गर्न गाह्रो छैन। तर जब भगवानले परीक्षा लिन्छन् तब तपाईँलाई केही गाह्रो हुन्छ। ईश्वरको नाम लिन गाह्रो हुन्छ, तर ईश्वरले लिएको परीक्षा कष्टकर हुन सक्छ। बिना मेहनत त केही प्राप्त हुँदैन। तपाईको जन्म पनि तपाईको आमाको पेटमा 9 महिनासम्म रहेर तपाईको आमाले अनेक कष्ट सहेर मात्रै तपाईँ यो पृथ्वीमा आउनुभएको। त्यसै गरी म, त्यसै गरी अर्को हामी सबै केही कुरा पनि बिना कष्ट, बिना मेहनत प्राप्त हुँदैन। केही प्राप्त गर्नु छ भने मैदानमा खडा हुनुपर्छ। बिना मेहनत 10 रुपैयाँ त हामीले प्राप्त गर्न सक्दैनौँ भने बिना भक्ति र बिना भाव भगवान कसरी मिल्छ होला त? सोच्नुहोस् त। बिना भक्ति, बिना श्रद्धा, बिना जप, बिना तप, बिना ध्यान, बिना त्याग कसरी ईश्वर प्राप्त हुन्छ? त्यसैले जीवनमा कष्ट आयो भने, दुःख आयो भने बुझ्नुहोस् भगवानले तपाईलाई अब खास बनाउनका लागि परीक्षा लिँदैछन्। अब तपाईको लागि भगवानले परीक्षामा तपाईलाई राखेका छन्, परीक्षालयमा तपाईलाई राखेका छन्। त्यसैले समस्या पर्यो भन्दैमा कहिल्यै पनि नटुट्नुहोस्, कहिल्यै पनि नदुख्नुहोस्, विश्वास राख्नुहोस्। भगवान जरुर आउनुहुनेछ तपाईलाई। भगवानले जरुर तपाईको शिरमा हात राखिदिनुहुनेछ। तपाईले के बुझ्नुहोस् भने जुन व्यक्ति भक्तिको स्कुलमा भर्ना हुन्छ, जुन व्यक्ति भजनको स्कुलमा भर्ना हुन्छ, जुन व्यक्ति प्रेमको स्कुलमा भर्ना हुन्छ, ईश्वर प्रेमको स्कुलमा भर्ना हुन्छ, त्यो व्यक्तिको परीक्षा भगवानले लिन्छन्। तर तपाईँ टुट्नु भएन, तर तपाईँ गुम्नु भएन, तर तपाईँ हतोत्साही हुनु भएन। सुखी